नमस्कार सबैजनालाई, स्वागत छ हजुरहरूलाई कक्षा 5 को मेरो गणित विषयको कक्षामा। हामीले योभन्दा अगाडिको कक्षामा चाहिँ ऐकिक नियम र साधारण ब्याज पढेको थियौँ र मैले तपाईँहरूलाई यहाँनिर चाहिने विभिन्न कुराहरू, आधारभूत कुराहरू चाहिँ बताएको थिएँ। हामीले विभिन्न खालका प्रश्नहरू पनि यहाँनिर हल गरेको थियौँ र यो सके पछाडि आजको कक्षामा चाहिँ मैले तपाईँहरूलाई पाठ 15 लग्दैछु, जसमा हामीले चाहिँ बिल र बजेट पढ्नुपर्नेछ। र तपाईँहरूलाई यो त्यस्तो नयाँ कुरा त होइन, बस हामी गणितीय रूपमा हेर्न गइरहेको छौँ यो कुरालाई है। अब बिल भनेको त्यस्तो तपाईँहरूले पहिल्यै पनि देखिसक्नु भएको कुरा हो र के कस्तो हुन्छ भन्ने तपाईँहरूलाई सायदै थाहा छ होला है। छैन भने पनि म यहाँनिर एउटा बिलको उदाहरण चाहिँ देखाइदिन्छु। ल हेर्नुहोस् है, यस्तो हुन्छ है बिल चाहिँ। हामीले हेर्दाखेरि यस्तो यस्तो खालको देख्न सक्छौँ र बिलमा अब के हुन्छ भन्ने कुरा एकछिन छलफल गरौँ है। त तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ बाउट अफ, अथवा यहाँनिर के हुन्छ विक्रेता भन्ने हुन्छ। यो भनेको के हो? पसलको नाम हुन्छ यहाँनिर है, पसलको नाम हुन्छ, जसले बेचेको उसको नाम। र सोल टू अथवा क्रेता भनेको छ, क्रेता भनेको को हो? किन्ने मान्छेलाई क्रेता भनिन्छ। मिति भनेको किनबेच भएको मिति, किनबेच भएको मिति है। किनबेच भएको मिति लेखिन्छ है यहाँनिर। अनि त्यस पछाडि यहाँनिर नम्बर भनेको छ, यो भनेको के हुन्छ? यो बिलको नम्बर हुन्छ है। बिललाई पनि हामीले यसरी नम्बरमा राख्ने गर्छौँ र यो बिल नम्बर लेख भन्न खोजेको यहाँनिर तपाईँहरूले अब 003, 004 यसरी नि आफ्नो कति नम्बरमा परेको छ यो बिल, यो चाहिँ खास कसले भर्छ त? यो कुरा भर्ने चाहिँ कसले हो? पसलले, व्यापारीले है, पसलको मान्छेले। अनि यहाँनिर पार्टिकुलर्स अथवा विवरण भनिएको छ, भनेको सामान, के सामान खरिदेको त्यो कुरा यहाँनिर त्यसको कुरा लेख्ने। र कति परिमाणमा, कतिवटा खरिदेको, परिमाण भनेको कतिवटा चाहिँ त्यो सामान कतिवटा खरिदियो है। अब कुनै कुनै चिज त फेरि द्रव्य पनि हुनसक्छ, त्यसलाई त हामीले गर्न सकिँदैन। त्यसलाई फेरि के गरिन्छ त हामीले, त्यसलाई हामीले भौतिक परिमाणको रूपमा, जस्तै केजीको हिसाबले, लिटरको हिसाबले यसरी लेखिन्छ। र यहाँनिर यो भनेको के हुन्छ? ऐकिक मूल्य हुन्छ है, एकाइ मूल्य भनौँ न, एकाइ मूल्य लेखिन्छ यो दरमा। यहाँनिर प्रतिशतमा चाहिँ हुँदैन, यो दर भनेको अर्कै दर हो है। अनि यो दर चाहिँ केमा हुन्छ त भन्दाखेरि मूल्य रुमै हुन्छ। र यसले के जनाउँछ? एउटा सामानको मूल्य है, एउटा सामानको मूल्य। अनि यो भनेको के हो त? जम्मा पैसा, जम्मा कति भयो यो सामानको है। फेरि यो सामानको यहाँ एक नम्बरमा लेखेको सामानको जम्मा पैसा कति भयो यहाँ हुन्छ, दुई नम्बरमा लेखेको सामानको जम्मा पैसा कति भयो यहाँ हुन्छ, तिन नम्बरमा लेखेको सामानको जम्मा पैसा कति भयो यहाँ हुन्छ। र यी सबै, यहाँनिर पैसा पनि छ है फेरि, यो रुपियाँमा यो पैसामा, र यी सबै जोड्दाखेरि अन्तिममा कति तिर्नु पऱ्यो त क्रेताले भन्ने कुरा चाहिँ कहाँ लेखिन्छ त? हो, यो बट्टामा लेखिन्छ, जसमा यतापट्टि के लेखिएको हुन्छ? जम्मा भनेर लेखिएको हुन्छ। र यो हस्ताक्षर कसले गर्छ त? पसलेले, अथवा बेच्ने मान्छेले है यहाँनिर हस्ताक्षर गर्छ। र अलिकति चाहिँ यसलाई के भन्छ, कानुनी रूपमा चाहिँ अलिकति उचित मान्नको लागि, अथवा कानुनी रूपमा कतै पेस गर्नुपर्नेछ त्यस्तो छ भनेदेखि चाहिँ तपाईँहरूले कतै कतै देख्नुभएको छ होला यस्तो खास कतै, यहाँनिर यो माथिपट्टि है, हो यो ठाउँमा चाहिँ एउटा छाप पनि लगाइएको हुन्छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। हो, यतापट्टि कतै त्यो पसलको छाप पनि लगाइएको हुन्छ, यस्तै खालको हुन्छ है बिल। अब यो भयो एउटा बिलको एउटा कुनै, अब मैले तपाईँहरूलाई एउटा स्याम्पल देखाएँ है। अब यहाँनिर प्रश्न छ एउटा, बिलको बारेमा केही छलफल गर्न खोज्दैछ, यो चाहिँ तपाईँहरूले आफूले हल गर्न सक्नुहुन्छ यो प्रश्न। अनि अब बिल बनाउने कुराहरू यताउता यहाँनिर सोधेको छ, यी प्रश्नहरू चाहिँ हामी अभ्यासमा हल गराउँला। अब बिलको कुरा भइसके पछाडि हामी के को कुरा गर्छौँ त? बजेटको कुरा गर्छौँ है।
ल बजेट हेरौँ त, बजेट बजेटमा के छ त, बजेटमा कुनै पनि अब के भनौँ संस्था भनौँ अथवा खासमा यो बजेटको कुराहरू चाहिँ वित्तीय संस्था अथवा अरू पनि संस्थाहरूमा नै आउँछ यो कुरा चाहिँ। हुन त हाम्रो घर परिवार सानो घर परिवार नै पनि भनौँ सबै चिजहरू सञ्चालन हुनको लागि चाहिँ के चाहिन्छ त, हामीलाई पैसा चाहिन्छ। र यही पैसाको के कस्तो छ चालचलन, होइन कति आएको छ कति गएको छ आम्दानी के छ खर्च के छ, यी सबै कुराहरूको विवरण राख्नु भनेको नै के हो त, बजेट बनाउनु हो है। ल अब यहाँनिर जस्तै तपाईँहरूलाई यहाँ किताबमा चाहिँ एउटा यस्तै खालको बजेटको चाहिँ एउटा उदाहरण चाहिँ दिएको छ, तपाईँहरूले त्यो चाहिँ आफूले हल गर्न सक्नुहुन्छ किताबको। अब हामी चाहिँ यसको अभ्यास नै हल गर्छौँ है त। ल अभ्यास हेरौँ, अभ्यासको प्रश्न नम्बर एकदेखि हामी सुरु गर्छौँ र यसमा सोधेका सबै प्रश्नहरू हल गर्छौँ है। ल तपाईँहरूले बजेटको लागि चाहिँ त्यहाँनिर एउटा उदाहरणको लागि आफ्नो किताबमा हेर्न सक्नुहुन्छ र त्यहाँ केही प्रश्नहरू सोधेका छन् त्यो तपाईँहरूलाई प्रयोगात्मक कार्यको रूपमा पनि लिन सक्नुहुन्छ, त्यो हल गर्नुहोला। अब हामी हेर्छौँ अभ्यास 15.1। को एकमा के भनेको छ, काली माटीको तरकारी थोक बजारको एक दिनको, तरकारी थोक बजारको बजारको एक दिनको तरकारीको मूल्य दिनको तरकारीको मूल्य सूची पढेर निम्न लिखित प्रश्नहरूको जवाफ देऊ। प्रश्नहरूको जवाफ देऊ, यो छ प्रश्न। र हामीलाई यहाँनिर केही दिएको छ, तालिका जस्तो दिएको छ, यो तालिका म पहिला बनाइसक्छु अनि त्यस पछाडि हामी छलफल गराउँला है। यस्तो छ, यस्तो छ है। हेरौँ है यहाँनिर के लेखेको छ त भन्दाखेरि, पहिला सुरुमा विवरण लेखेको छ, माथि मूल्य सूची लेखेको छ है, अनि यहाँनिर विवरण र यतापट्टि प्रति किलोग्रामको मूल्य भनेको एकाइ मूल्य जस्तो बुझौँ है, प्रति किलोग्राम मूल्य। ल पहिला सुरुमा विवरणमा के दिएको छ, पहिलो दिएको छ काउली, काउली कति भनेको छ, ₹30 प्रति केजी, अनि त्यस पछाडि बन्दा ₹25 प्रति केजी, अनि गोलभेडा ₹40 प्रति केजी, अनि सिमी अनि केराउ करेला अनि खुर्सानी गाजर र मुला
यति कुराहरू दिइएको छ अनि यिनीहरूको यहाँनिर हामीलाई मूल्य पनि दिएको छ है। मूल्य हेरौँ त, सिमीको मूल्य 35, 32, 36, 60, 24, 18 यति कुराहरू दिइएको छ। अब यिनीहरूलाई हेरेर हामीले तल दि सोधिएका प्रश्नहरू चाहिँ हल गर्छौँ है। ल, सबैभन्दा सस्तो तरकारी के रहेछ? कको प्रश्न के छ? सबैभन्दा सस्तो तरकारी के रहेछ? ल, सबैभन्दा सस्तो कसरी थाहा हुन्छ? यी सबैलाई हामीले हेरेर तुलना गर्छौँ। सबैभन्दा सस्तो यो दुईवटामा सबैभन्दा सस्तो कुन छ? यो छ। अनि अब यो दुईवटाबाट आएको सस्तो 40, अहिलेसम्मको यही छ। यहाँसम्ममा पनि सबैभन्दा सस्तो यही 25 छ। 32 ठुलो भयो, 36 पनि ठुलो भयो, 60, 24 यस पछाडिको 24 छ। 24 र 18मा 18 सबैभन्दा सस्तो तरकारी रहेछ। 18 मूल्य परेको के छ? मुला। मुला सबैभन्दा सस्तो तरकारी रहेछ। ल, खमा हेरौँ। खमा के छ? सबैभन्दा महँगो तरकारी के रहेछ? अब महँगो भन्ने बित्तिकै हामीले के बुझ्न सकिन्छ त? जसको मूल्य सबैभन्दा धेरै छ त्यो नै सबैभन्दा महँगो तरकारी हुन्छ। भने पछाडि हामीले यहाँबाट के भन्न सक्छौँ त? यहाँनिर हेर्दाखेरि, यो तालिकामा हेर्दाखेरि सबैभन्दा महँगो भनेको के छ? यसो मैले नजर डुलाउँदा यो 60 सबैभन्दा धेरै देखेँ, त्यसैले सबैभन्दा महँगो तरकारी भनेको खुर्सानी रहेछ। किनकि खुर्सानीको मोल हो रु 60 प्रति केजी। त्यसैले हामीले के भन्न पाइयो त? खुर्सानी सबैभन्दा महँगो तरकारी रहेछ। यो छ। ल, अब अर्को गमा जाउँ। प्रश्न गमा के छ? केराउ र केराउमा पनि हरियो है, हरियो र सिमीको मूल्यमा 30 फरक रहेछ। फरक रहेछ, प्रश्न यो छ। अब हेर्नुहोस् है, केराउको मूल्य कति छ? हरियो केराउको मूल्य यति छ र सिमीको मूल्य कति छ? सिमीको मूल्य यति छ। अब फरक कतिको रहेछ? कहिले पनि फरक निकाल्दा ठुलोले सानोलाई घटाउने, ठुलोले सानोलाई घटाउनु भनेको के भयो त? यहाँनिर सिमीको मूल्यले केराउको मूल्यलाई घटाउन पर्यो। यहाँ सिमीको मूल्य बराबर कति छ? सिमीको मूल्य बराबर 35 प्रति किलोग्राम है। अनि त्यस पछाडि केराउको मूल्य कति छ? हरियो केराउको मूल्य बराबर रु 32 के प्रति किलोग्राम है। भने पछाडि अब सिमी र केराउको आइसके पछाडि मूल्यमा फरक भनेको कति हुने भयो त? मूल्यमा फरक बराबर ठुलोले सानोलाई घटाउने सधैँ भनेको रु 35 घटाउ रु 32 बराबर 3 हुन्छ। यसरी हामीले फरक निकाल्न सक्छौँ। अब अर्को कुरा के छ भन्दाखेरि, यहाँनिर घमा हरिले 2 किलोग्राम गाजर किन्दा
चिन्दा पसलेलाई। अब यो भनेको हाम्रो ऐकिक नियमको प्रश्न जस्तै भयो है, कति रुपियाँ तिर्नु पर्ला भनेको छ। प्रश्न त्यस्तो गाह्रो छैन, हामीलाई प्रति केजीको दिएको नै छ, एकाइ मूल्य भनौँ न, एकाइ मूल्य, मूल्य बराबर के हुने भयो, एकाइ मूल्य हामीलाई कसरी दिएको छ त, एकाइ मूल्य हामीलाई यो रूपमा दिएको छ। हेर्नुहोस् त, यहाँनिर प्रति केजीको हिसाबमा दिइरहेको छ नि त, प्रति केजी भनिसकेपछि एक केजी भनेको के हुने भयो, एकाइ मूल्य हुने भयो। अब गाजर, गाजर प्रति केजी 24 भने पछाडि एकाइ मूल्य कति आयो, 24। अब 2 किलोग्राम गाजर बराबर, ग्राम गाजरको मूल्य बराबर 2 किलोग्राम भने पछाडि यो भनेको के हो, यो हामीले वस्तुको सङ्ख्या भनेर पहिला लिएको थियो नि, हो त्यसरी नै यो पनि केजीको सङ्ख्याको रूपमा लिन सकिन्छ अथवा परिमाणको रूपमा लिन सकिन्छ। परिमाण यो भइहाल्यो र एकाइ मूल्य हामीलाई थाहा छँदैछ भने 2 किलोग्राम गाजरको मूल्य भनेको के हुन्छ त, त्यही परिमाण भनेको 2 गुणन एकाइ मूल्य भनेको 24 बराबर 48, रु 48 चाहिँ उसले पसलेलाई दिनुपर्ने रहेछ भनेर यहाँबाट भन्न सकिन्छ। ल, यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो प्रश्न नम्बर 2 मा। चारजना व्यक्तिले क्रमशः क, ख, ग, घ, र, घ है, र, घ यसरी दिएको छ, मा दिए अनुसार अनुसार तरकारी किनेछन्। किनेछन् अनि त्यस पछाडि अझै रहेछ, प्रत्येकले कति कति तिरेछन् भनेर भनेको छ, कति कति तिरेछन्, यस्तो छ प्रश्न। बिल बनाएर देखाऊ, बिल बनाउनु पर्ने है, अब तपाईँहरूले यहाँनिर के कुरा ख्याल गर्नुपर्छ भन्ने कुराहरू यहाँनिर हेर्छौँ है हामीले। अब ख्याल गर्नुपर्ने कुराहरू भनेको के हुन्छ त, बिलमा अघि मैले तपाईँहरूलाई बिलको उदाहरण पनि देखाइ नै हालेँ, त्यहीँबाट हामीले लिन सकिन्छ। अब यहाँनिर पसलको नाम त्यस्तो खुलाएको छैन, हामीलाई के भनेको छ, कालीमाटी तरकारी थोक बजारको, भन्छ कालीमाटीको तरकारी थोक बजार भनेर एउटा नाम राखौँ है। ल, पहिला सुरुमा तपाईँहरूले के गर्नु पऱ्यो त, यसरी एउटा ठुलो तालिका बनाउनु पऱ्यो, जसमा के गर्ने त, सबैभन्दा माथिपट्टि के राखिन्छ त, पसलको नाम राखिन्छ है, सबैभन्दा माथिपट्टि पसलको नाम, पसलको नाममा के राख्नु पऱ्यो, कालीमाटी थोक तथा अनि कालीमाटी ल कालीमाटी तरकारी थोक बजार भनौँ न, होइन तरकारी थोक बजार यो भयो, अनि यहाँनिर त्यसको के पनि लेखिन्छ त, त्यसको हामीले ठेगाना पनि लेखिन्छ, काठमाडौँ है, ल काठमाडौँ भनेर यहाँनिर लेखियो। अब यो भयो ठेगाना, नेपाल यसरी ठेगाना लेख्ने। अब यहाँनिर के लेख्ने, क्रेता, क्रेता को हो त, कसले किन्यो त भन्ने कुरा यहाँनिर लेखिन्छ, क्रेता, क्रेताको नाम, क्रेताको नाम। अब हामीलाई यहाँनिर एकछिनमा हेरौँला है क्रेताको नाम, म पहिला यो एउटा उदाहरण बनाइहाल्छु अनि त्यस पछाडि हामीले अन्त पनि यही प्रयोग गर्न सक्छौँ। अनि मिति,
मिति लेख्नुपर्छ त्यसको यतापट्टि. अब यहाँनिर चाहिँ कसरी राख्ने त, अब तपाईँहरूले अघि पनि देख्नुभयो हो, त्यसरी नै हामीले के गर्छौँ, पहिला क्रम सङ्ख्या लेख्छौँ, क्रम सङ्ख्या अनि विवरण, के सामान किनेको हो भन्ने विवरणमा पर्छ, अनि परिमाण कति किनेको हो भन्ने कुरा पर्छ यसमा, अनि दर, दर भनेको प्रति केजी अथवा प्रति गोटा कति भन्ने कुरा पर्छ यसमा, र मूल्य यसमा पर्छ है. यसरी राख्ने, यो सबै हामीले कोठामा राख्छौँ है एकछिनमा. यो भयो, यति भइसके पछाडि अब यसलाई एउटा कोठामा बन्द गर्ने. पहिला यो हुन्छ र यसलाई फेरि हामीले के गर्छौँ त भन्दाखेरि, यहाँनिर पनि अर्को एउटा जम्मा भनेर लेख्नुपर्ने हुन्छ. यो जम्मा लेख्ने ठाउँ चाहिँ तपाईँहरूले आफैले छोड्नु होला. जम्मा अनि त्यस पछाडि यहाँनिर सही हुन्छ है, विक्रेताको सही हुन्छ. यसरी लाइन तान्ने. अब यहाँनिर हामीले के गर्छौँ त, क्रम सङ्ख्यामा एकदेखि अब कतिवटा सामान किनेको छ त्यसै अनुसार तपाईँहरूले थप्दै जान सक्नुहुन्छ. अनि परिमाणमा के लेख्ने, परिमाणमा कुनै पनि सामान कति केजी अथवा कतिवटा किनेको छ त्यो कुरा चाहिँ हामीले परिमाणमा लेख्छौँ, र त्यो जुन चिज किनेको छ त्यसलाई प्रति केजी अथवा प्रति गोटा कति पर्छ भन्ने मूल्य चाहिँ हामीले यहाँ दरमा लेख्छौँ, एकाई मूल्य हुन्छ यो चाहिँ. र अब परिमाणको हिसाबले त्यसलाई कति मूल्य पर्न गयो जम्मा जम्मी भन्ने कुरा यहाँ लेख्छौँ, त्यो चाहिँ सामानलाई है. र सबैबाट हामीले अन्तिममा जोडेर जम्मैमा कुल मूल्य कति पर्न गयो त्यो जम्मा चाहिँ हामीले यहाँ लेख्छौँ है. ल, यो भयो एउटा बिलको नमुना. अब यही कुरा हामी कहाँ केमा प्रयोग गर्छौँ त, सबै प्रश्नहरूमा प्रयोग गर्छौँ. जस्तै प्रश्न नम्बर कमा हामीलाई के भनेको छ, प्रश्न कमा हेर्नुहोस् त, कमा 2 किलोग्राम काउली, 1 किलोग्राम गोलभेडा, 2 किलोग्राम मुला. अब यसको हामीले बिल बनाउनु पऱ्यो भने कसरी बनाउने त, त्यो अहिलेकै चिज छ है मसँग चाहिँ. पहिला सुरुमा ल, क्रेताको नाम हामी आफै केही भरौँ है, के राख्ने होला त, क्रेताको नाम ल मैले यहाँनिर राम नारायण राखेँ है. राम नारायण, मिति मानिलिउँ 2077 साल 2 महिना 9 गते है. अब विवरणमा एकमा के हुनु पर्यो, पहिलो उसले काउली किनेको छ भने यहाँनिर विवरणमा काउली राख्ने, काउली. अनि परिमाणमा चाहिँ कति किन्यो त, कति किन्यो भन्ने कुरा यहाँनिर 2 किलोग्राम भनेको छ भने पछाडि तपाईँले यसलाई के लेख्नु पर्यो त, 2 किलोग्राम है. अनि दर, दर अब यहाँनिर प्रति केजी कति पर्छ भन्ने कुरा लेख्ने हो, जुन हामीलाई कहाँनिर दिएको छ त, काउली प्रति केजी कति छ, काउली प्रति केजी ₹30 छ भने पछाडि काउली प्रति केजी ₹30, अब ए ₹30 है, ₹30 काउली प्रति केजी ₹30 हुन्छ भने अब यो जम्मा जम्मी किनेको 2 केजी काउलीलाई कति पर्छ भन्ने कुरा कसरी निकाल्न सकिन्छ, यो भनेको के हो, यो भनेको एकाई मूल्य भयो र यो भनेको वस्तुको सङ्ख्या अथवा वस्तुको परिमाण भयो भने हामीले जम्मा मूल्य निकाल्न के गर्न सक्छौँ त, वस्तुको मूल्य एकाई मूल्य गुणन परिमाण भनेको कति हुन्छ, 60 ₹60. त्यसै गरी काउलीपछि 1 किलोग्राम गोलभेडा, 2 गोलभेडा है, गोलभेडा कति, 1 किलोग्राम, 1 किलोग्राम भने पछाडि 1 किलोग्रामलाई गोलभेडालाई कति छ, 1 किलोग्राम गोलभेडा बराबर ₹40 छ भने पछाडि तपाईँहरूले यहाँनिर 40 राख्न सक्नुहुन्छ, 40. अनि त्यस पछाडि
अब एक किलोग्राम मात्र किनेको हो भने यो सिधै के भयो रु 40 नै भयो त्यसपछि 3 नम्बरमा के छ 2 किलोग्राम मुला मुला कति 2 किलोग्राम र प्रति केजी कति छ मुलाको रु 18 छ भन्छि अब हामीले जम्मा मूल्य निकाल्न 18 दुना कति हुन्छ 36 यहाँ राख्न सक्छौं रु 36 अब हामीले के निकाल्नु पर्ने हुन्छ जम्मा मूल्य निकाल्नु पर्ने हुन्छ जम्मा मूल्य बराबर के हुन्छ यहाँ नेर भएका यी सबैलाई जोडेर यहाँ नेर ल्याएर लेख्छौं हामीले है यो भनेको के भयो त यो भनेको 60 जोडा 40 भनेको 100 136 136 अब केही नियमहरु तपाईहरुलाई थपिदिन्छु म हामीले के पनि गर्ने गर्छौं बिलतिर भन्ने तपाईहरुले पनि देख्नु भयो होला बिलतिर यो अन्तिम विवरण लेखिसकेपछि यो विवरण लेखिसकेपछि के गरिन्छ त यसरी केर्ने गरिन्छ है यो किन केरिएको हो भन्दाखेरि अनि यहाँनेर पनि यस्तो गर्ने गरिन्छ यसरी लाइन तानेर यस्तो गर्ने गरिन्छ यो किन गरिएको हो भन्दाखेरि यहाँनेर तपाईको बिल हामीले त यो कतै पेश गरेर त्यहाँबाट पैसा भुक्तानी पनि गर्न सक्छौं हैन कुनै संस्थाको बिल हो भने त कुनै संस्थाले सामान किनेको हो भने त त्यो किन्ने मान्छेले के गर्न सक्छ त आफैले थपथाप पनि पार्न सक्छ सामानहरु मैले यो कुरा किने भनेर थपको बिल बनाएर बडी बिल बनाएर अनि त्यो पैसा आफूले हजम पनि त गर्न सक्छ नि हो त्यस्तो नगरोस् त्यस्तो खालको अपराध नहोस् भनेर चाहिँ विक्रेताले नै के गरिदिन्छन् त यहाँनेर यसरी केरिदिन्छन् आफैले केरिदिन्छन् ताकि यहाँनेर अरु कसैले यसरी थप्यो भने जस्तै यहाँनेर गाजर भनेर थप्यो भने त्यो आफै चिनिन्छ के त्यसरी थपेको कुरा चिनिन्छ हो त्यसको लागि चाहिँ हामीले त्यहाँनेर एउटा कुरा यसरी केर्ने गर्छौं यो केरेको भयो अर्को कुरा यो पैसाको पछि यस्तो लगाइने गरिन्छ है यो कुरा ख्याल गर्नु होला यो तपाईहरुलाई एकदमै उपयोगी कुरा हो अब त्यसपछि विक्रेताले यदि सही आफ्नो हानेको छैन भने त्यतिखेर के हुन्छ त यो बिल मान्य हुने छैन है विक्रेताले सही गर्नै पर्छ विक्रेताले सही गरेको छैन भने यो बिल मान्य हुने छैन है यति कुरा ख्याल गर्नु होला ल अब हामी प्रश्न नम्बर 2 मा केरे ख मा जान सक्छौ ख मा के भनेको छ 2 किलोग्राम सिमी अनि 1 किलोग्राम गाजर अनि 2 किलोग्राम बन्दा यो छ है अब यो लाई पनि मैले त्यही अघिकै नमुना लिए है तपाईहरुले चाहिँ फेरि बनाउनु होला मैले चाहिँ माथिबाट लिए अब यसको लागि ल मानिलिउ एकछिनको लागि यो कोही मान्छेले किन्यो होला है क्रेता मिति 2077 साल 77 साल 7 महिना 18 गते ल है अब 18 गते ल अब क्रम संख्यामा पहिलो नम्बरमा के हुने भयो सिमी कति छ सिमी 2 किलोग्राम र दर कति छ 1 किलोग्राम बराबर कति हो सिमीको मूल्य 1 किलोग्राम बराबर 3500 भन्छ जम्मा मूल्य के हुने भयो 35 × 2 भनेको कति आयो 70 त्यसैगरी 2 मा के छ सिमी पछाडी अर्को गाजर गाजर 1 केजी गाजर कति 1 किलोग्राम नै लेखौं होला है भनेपछि 1 केजी किन्यो भने त दर जति हो त्यति नै हाम्रो मूल्य हुन्छ र यसको दर कति रहेको छ गाजरको दर रु 24 यसलाई पनि रु 24 नै पर्यो अनि त्यसपछि 3 मा 3 मा चाहिँ के भयो त 3 मा चाहिँ बन्दा बन्दा बन्दालाई कति छ बन्दालाई किनेको 2 केजी हो र रु
पच्चीस रुपियाँ प्रति केजी छ भनेपछि रु पच्चीस, दुई केजीलाई दुई गुणन पच्चीस बराबर पचास रुपैयाँ। अब यहाँनिर तपाईँहरूले यतिलाई यसरी केर्न सक्नुहुन्छ र अब जम्मा जम्मामा हामीले के लेख्छौँ त यहाँबाट आएको सबैलाई जोड्छौँ भनेको सत्तरी जोड पचास भनेको एक सय बिस जोड चौबिस बराबर एक सय चौवालिस, एक सय चौवालिस जम्मा मूल्य भयो र यहाँनिर विक्रेताको साइन तपाईँहरूले आफैले केही थप्न सक्नुहुन्छ है। ल यो भए पछाडि अब अर्को प्रश्न, अर्को प्रश्न छ प्रश्न नम्बर ग, गमा चाहिँ हामीलाई के भनेको छ एक किलोग्राम खुर्सानी अनि तिन किलोग्राम मुला, तिन केजी मुला, एक किलोग्राम गाजर र एक किलोग्राम गोलभेडा। अब यसको लागि पनि मैले अहिलेकै नमुना प्रयोग गरेँ है। ल यहाँनिर ल क्रेताको नाममा मानिलिउँ एकछिनको लागि केही एउटा राखौँ। अब एकमा विवरण खुर्सानी कति छ परिमाण एक केजी भनेपछि यहाँनिर राख्नु पऱ्यो एक किलोग्राम अनि दर कति छ एक किलोग्राम बराबर खुर्सानीको साठी रुपियाँ थियो है रु साठी भने पछाडि एक केजीको अब दर जति छ त्यति नै हुने भयो रु साठी किनकि दर भनेको एक केजीको मूल्य त हो नि र दुईमा चाहिँ के छ दुईमा चाहिँ तिन केजी मुला, मुला कति तिन किलोग्राम भने पछाडि तिन किलोग्राम तिन किलोग्रामलाई प्रति किलोग्राम यसलाई कति थियो अठार थियो अठार भनेपछि तिन अठार रु चौन्न हुने भयो है अनि तिन तिनमा चाहिँ गाजर एक केजी गाजर कति एक किलोग्राम एक किलोग्राम भनेको रु कति जाने भयो एक किलोग्रामलाई हामीलाई चौबिस भनेको थियो यसलाई रु चौबिस र चारमा चाहिँ गोलभेडा एक केजी गोलभेडा कति एक केजी भने पछाडि के गर्नु पऱ्यो त एक किलोग्राम है एक किलोग्राम गोलभेडा भनेको एक किलोग्राम गोलभेडालाई कति परेको थियो गोलभेडा चालिस रु चालिस रु चालिस ए के अरे चालिस भनेपछि यसलाई पनि रु चालिसै लेख्नु पऱ्यो। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ यहाँ केर्न सक्नुहुन्छ अनि अब सबैलाई जोड्ने है भनेको कति भयो साठी जोड चालिस एक सय चौबिस एक सय चौबिस जोड चौन्न आठ सात एक भनेको एक सय अठहत्तर रु एक सय अठहत्तर भयो र साइनमा अब तपाईँहरूले केही गर्नु न ल सकियो है यसरी हामीले हल गर्छौँ र अब हामी जान्छौँ हाम्रो अर्को प्रश्न, अर्को प्रश्न छ प्रश्न नम्बर घमा, घमा के भनेको छ दुई किलोग्राम करेला अनि त्यस पछाडि दुई किलोग्राम गोलभेडा अनि एक किलोग्राम मुला अनि एक किलोग्राम खुर्सानी ल अब यसको लागि पनि मैले अहिलेकै नमुना प्रयोग गरेँ। ल यो नमुनामा जस्तै नाम केही के एउटा के राखौँ न के राखौँ
ल अब एकमा हेर्नुहोस्, विवरणमा हामीलाई के दिएको छ, करेला भनेको छ 2 केजी, मिति 2077 साल 02/09 है। अब करेला, करेलाको परिमाण कति, 2 किलोग्राम। दर कति छ, करेलाको दर हामीले यहाँनिर देख्न सक्छौँ, करेलाको दर भनेको 36 रु 36 प्रति केजी, भन्छ 2 केजीको कति गयो, 36 × 72। अनि दुईमा हेरौँ, दुईमा चाहिँ के भयो, करेला पछाडि गोलभेडा, 2 केजी गोलभेडा, गोलभेडा कति केजी, 2 किलोग्राम। गोलभेडालाई कति छ, रु 40 छ, भनेपछि 2 × 80, अनि 3, 3 के छ, मुला कति, 1 केजी। एक किलोग्राम मुला रु 18 थियो यसको, यो भनेको कति नै हुन्छ, रु 18 नै हुन्छ। त्यस पछाडि अर्को चारमा के छ, खुर्सानी, खुर्सानी कति हो, 1 किलोग्राम खुर्सानी हो, र खुर्सानीको दर कति थियो, 60 थियो, भने दर भन्नुको अर्थ त त्यही हो, 1 केजीलाई 60 पर्छ भन्न खोजेको हो, भनेपछि यसलाई पनि तपाईँहरूले के लेख्न सक्नुहुन्छ, रु 60। अरू कुराहरू यसरी के हेर्न सकिन्छ। अब जम्मा भनेको के हुने भयो, जम्मा भनेको 72 × 82 80 = 2 = 5 × 18 = 0.171 × 60 = 230। अब ल यो भयो, अब यो त हामीले सकाइ नै हाल्यौँ, बिल बनाउनु केही पनि ठुलो कुरा भएन। त्यस पछाडिको अर्को प्रश्न हेर्नुहोस्, अर्को प्रश्नमा के भनेको छ, नमा यी माथिका 4 बिलमध्ये कुन चाहिँ सबैभन्दा बढी रुपियाँको रहेछ, कुन चाहिँ सबैभन्दा बढी रुपियाँको रहेछ, यो छ प्रश्न। अब यसको लागि हेर्नुहोस् त, हामीले सबैको अब यहाँनिर तुलना गर्छौँ, कुन चाहिँमा सबैभन्दा धेरै छ, यसमा जम्मा 136 छ, यसमा जम्मा 144 छ, यसमा जम्मा 178 छ, र यसमा 230 छ, सबैभन्दा धेरै त अभियसली 230 नै हुने भयो। भने पछाडि बिल नम्बर यो कति हो, यहाँनिर बिल नम्बर हुनुपर्ने है, बिल नम्बर यो 4 थियो, 4 है, बिल नम्बर 4 चाहिँ के रहेछ त, सबैभन्दा धेरै पैसाको रहेछ। तपाईँले के भन्न सक्नुहुन्छ, बिल नम्बर 04 सबैभन्दा धेरै रुपियाँको रहेछ भनेर यसरी जवाफ दिन सक्नुहुन्छ, र अरूलाई चाहिँ बिल नम्बर 03 अनि बिल नम्बर 02 र बिल नम्बर 01 लेख्न नबिर्सिनु होला है, यसरी चाहिँ हामीले हल गर्ने गर्छौँ है। अब यो भइसके पछाडि अर्को प्रश्नमा जाउँ, अर्को प्रश्न छ प्रश्न नम्बर तिनमा के भनेको छ भन्दाखेरि, प्रश्न नम्बर 3 जनता प्रावि प्रावि
मुगुको वार्षिक बजेट निम्नानुसार निम्नानुसार छ। बजेट हेरी तलका प्रश्नको उत्तर लेख। बजेट हेरी तलका प्रश्नको उत्तर लेख। यो छ प्रश्न र हामीलाई यहाँनिर बजेट दिएको छ। बजेट पहिला सुरुमा म यसको यो तालिका जस्तो छ यो तालिका बनाउँछु अनि हामी छलफल गर्नेछौँ है। यो भयो यो भयो अनि त्यस पछाडि यो भयो र यो भयो यो भयो यस्तो छ। अनि अझै अर्को यस्तो छ है। ल अब यहाँनिर म यो अरू कुराहरू यहाँनिर लेखेको कुराहरू सार्छु। पहिला आम्दानी लेखेको छ अनि खर्च लेखेको छ। आम्दानीमा स्रोत लेखेको छ स्रोत अनि रकम रुपैयाँमा छ अनि शीर्षक अनि रकम। ल पहिला सुरुमा जिल्ला शिक्षा कार्यालयबाट अनुदान जीसीकाबाट अनुदान का बाट अनुदान भनौँ है। अनुदान कति आएको रहेछ 2,00,000 अनि त्यस पछाडि यो चाहिँ तलब तलब बाँडिएको रहेछ 2,30,000 अनि त्यस पछाडि गाविसबाट अनुदान। अहिले गाउँपालिका हुन्छ गापा लेखेँ है। गाउँपालिकाबाट अनुदान कति छ 50,000 अनि मर्मत सभार 25,000 कतिसम्म मर्मत सम्भार 25,000 अनि त्यस पछाडि स्थानीय चन्दा सङ्कलन चन्दा सङ्कलन कति छ 20,000 र अन्यमा छ 25,000 अनि त्यस पछाडि यहाँनिर मसलन्द भनेको छ कक्षा मसलन्दको लागि 12,000 अनि शैक्षिक सामग्री खरिद समस्याको समाधान भए जस्तो छ।
यो यसको लागि हो, यो यसको लागि हो, र यो चाहिँ खरिद कति छ, खरिद 5,000, अनि त्यस पछाडि विविध कति छ, यो छ। अब हेर्नुहोस् त, यहाँनिर जम्मा भनेको छ अन्तिममा, जम्मा कति, 2,95,000, यो चाहिँ के छ, आम्दानी, र यो चाहिँ के छ, त्यसबाट भएको खर्च 2,74। अब प्रश्नमा जाउँ, प्रश्न नम्बर कमा के सोधेको छ, कमा विद्यालयको आम्दानी नै सबैभन्दा ठुलो, आम्दानीको सबैभन्दा ठुलो स्रोत के रहेछ, आम्दानीको सबैभन्दा ठुलो स्रोत, ठुलो स्रोत के रहेछ, के रहेछ त विद्यालयको सबैभन्दा ठुलो आम्दानीको स्रोत। ठुलो आम्दानीको स्रोत भन्नुको अर्थ सबैभन्दा धेरै पैसा कहाँबाट आउँछ भन्नु नै त्यसको के हो त, सबैभन्दा ठुलो आम्दानीको स्रोत हो। र हामीले के देख्न सक्छौँ, जिल्ला शिक्षा कार्यालयबाट आएको अनुदान 2,00,000 छ, जुन चाहिँ आम्दानीमा मध्येको सबैभन्दा धेरै छ। त्यसैले सबैभन्दा ठुलो आम्दानीको स्रोत के रहेछ त, सबैभन्दा ठुलो आम्दानीको स्रोत, दानीको स्रोत के रहेछ, जिल्ला शिक्षा कार्यालयबाट आउने अनुदान है, बाट अनुदान। ल खमा हेर्नुहोस्, खमा के छ प्रश्न, खमा चाहिँ सबैभन्दा बढी केमा खर्च हुँदो रहेछ, बढी केमा खर्च हुने रहेछ, केमा खर्च हुँदो रहेछ सबैभन्दा बढी। हामीले खर्चपट्टिको भागमा हेर्दा सबैभन्दा धेरै रकम यहाँनिर देख्न सक्छौँ, भनेको शिक्षकलाई दिने अथवा न अरू अन्य कर्मचारीलाई दिने तलब चाहिँ सबैभन्दा धेरै खर्च भएको जस्तो देखियो। त्यसैले हामीले के भन्न सकिन्छ त, सबैभन्दा धेरै, सबैभन्दा बढी भनौँ न, बढी तलबमा खर्च हुने रहेछ, यो लेख्न सकिन्छ। ल अब यो पछाडि अर्को प्रश्न छ, प्रश्न नम्बर गमा, गमा के भनेको छ, विद्यालयको आम्दानी र खर्च कुन बढी रहेछ, विद्यालयको आम्दानी र खर्च कुन बढी रहेछ, कुन चाहिँ बढी रहेछ त आम्दानी र खर्चमा। हामीले यो अन्तिमको यो जम्मालाई चाहिँ तुलना गर्छौँ, कुन धेरै छ त्यही भन्नु पर्यो। र यहाँनिर हामीले हेर्दाखेरि यो आम्दानी चाहिँ खर्चभन्दा बढी भएको देख्न सकिन्छ, त्यसैले विद्यालयको, विद्यालयको खर्चभन्दा आम्दानी बढी रहेछ, खर्चभन्दा आम्दानी बढी रहेछ। ल अब जाउँ हामी घमा, घमा के छ, विद्यालयको वार्षिक बचत कति होला, विद्यालयको वार्षिक बचत कति होला, वार्षिक बचत
कति होला, यो छ प्रश्न। अब विद्यालयको वार्षिक बचत भनेको के हो त? विद्यालयमा जति आम्दानी हुन्छ त्यसबाट खर्च भएको भाग त भइ नै हाल्यो, त्यहाँभन्दा बाँकी सबै के हुने हो त? त्यही विद्यालयमा रहने हो भन्नुको अर्थ बचेर बस्ने हो। भनेको बचत भनेको चाहिँ विद्यालयमा भएको आम्दानीलाई, अथवा विद्यालय मात्र होइन कहीँ पनि भएको आम्दानीबाट खर्च घटाइयो भने बचत आउँछ। त्यसैले हामीले के भन्न सकियो त? यहाँ जम्मा आम्दानी बराबर रु 295 अनि जम्मा खर्च बराबर रु 274 छ भनेदेखि हामीले, त्यसैले बचत बराबर के हुन्छ? बचत बराबर जम्मा आम्दानी घटाउ जम्मा खर्च हुन्छ, बराबर के हुने भयो? 295 तिनवटा शून्य घटाउ दुई, यो भनेको कति भयो? 295 123 घटाउ 274 123 3120 भनेको 21,000। यो चाहिँ के भयो त? विद्यालयको बचत भयो। यसरी हामीले कुनै पनि एउटा बजेटबाट चाहिँ के हुँदो रहेछ विवरण होइन, अनि आम्दानीका कुराहरू, खर्चका कुराहरू, बचतका कुराहरू यसरी निहाल्न सकिन्छ। यसैको लागि नै हामीले बजेटको प्रयोग गर्ने गरिन्छ है। ल, आज हामी यति नै पढ्छौँ। तपाईँहरूलाई कुनै पनि शीर्षकमा केही पनि समस्या भएमा हामीलाई सोझै कल गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, र फोन गर्नका लागि 9845955895 बाटो भई तपाईँहरूले हामीलाई वाट्सएपमा, भाइबरमा, इमोमा, साथसाथै म्यासेन्जरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। यही नम्बरमा सम्पर्क गर्नुहोला भन्दै आजको कक्षाबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। हामी अर्को कक्षामा चाहिँ तथ्याङ्क शास्त्र पढ्न गइरहेको छौँ, त्यसको लागि तयारी अवस्थामा बस्नुहोला। धन्यवाद।